भर्ना खुल्यो। बराहा क्षेत्र नगरपालिका भरिका उत्कृष्ट विद्यालयहरू बराहा राइजिङ स्टार इङ्ग्लिस स्कुल चतरा, भरोल बाल मन्दिर नडहा, स्काई इङ्ग्लिस स्कुल नडहा, सिद्धार्थ मेमोरियल इङ्ग्लिस स्कुल कालाबन्जर, सुनसरी गार्डन एकेडेमी चक्रघट्टी, राजावास इङ्ग्लिस बोर्डिङ स्कुल राजावास, सनसाइन इङ्ग्लिस बोर्डिङ स्कुल प्रकाशपुर र जय सप्तकोशी इङ्ग्लिस एकेडेमी प्रकाशपुर सँगको सहकार्यमा जीवन ज्योति इङ्ग्लिस स्कुल बागझोडामा यसै शैक्षिक सत्र 2078 को लागि व्यवस्थापन संकायको कक्षा 11 नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौ। हाम्रा विशेषताहरू: अनुभवी तथा दक्ष प्राध्यापकहरूद्वारा अध्यापन गरिने, स्वच्छ शान्त तथा रमणीय वातावरणमा अध्यापन गरिने, संस्कार सहितको गुणस्तरीय शिक्षामा जोड दिने, विगत वर्षहरूमा उत्कृष्ट नतिजा ल्याउन सफल भएको, यही शैक्षिक सत्र 2078 देखि नेपाली सेनाद्वारा प्रदान गरिने एनसीसी ट्रेनिङ सुरु गरिने, उत्कृष्ट गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्तिको व्यवस्था भएको, आगामी वर्षदेखि कक्षा 11-12 र कलेजको लागि छुट्टै भवनको व्यवस्था गरी साइन्स, होटल म्यानेजमेन्ट, कम्प्युटर साइन्स तथा ब्याचलर लेभलको प्रोग्राम समेत थप गरिने, भर्ना फारम धमाधम वितरण भइरहेको जानकारी गर्दछौ। कक्षा सञ्चालन यही मिति 2078 साल भदौ 7 गते देखि। सम्पर्क नम्बर 0525510020, 98164323355।